संगे हर एक मुस्कान छर्दे पौराकी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि। प्रदेश पाँचमा आयोजना हुने आठौँ राष्ट्रिय खेलकुदमा एनआरएनबाट 24 जना खेलाडी सहभागी हुने भएका छन्। 7 राष्ट्रबाट विभिन्न 9 खेलमा 22 पुरुष र 2 जना महिला गरी 24 जना एनआरएनए खेलाडीले प्रतिस्पर्धा गर्ने आइतबार आयोजित पत्रकार सम्मेलनमा एनआरएनएका अध्यक्ष भवन भट्टले जानकारी दिए। खेलाडी बाहेक 2 जना प्रशिक्षक र 4 जना निर्णायक पनि 8 राष्ट्रिय खेलकुदमा सहभागी हुनेछन्। सबैभन्दा बढी कराँतेमा 12 जना खेलाडी रहेका छन्। पुरुषतर्फ कराँतेमा युएबाट विजय तामाङ, लक्ष्मण मगर, उत्तम गुरुङ, कुमार भुसाल, लोकबहादुर श्रेष्ठ र रामबहादुर तामाङ, मकाउबाट नानबहादुर थापा र लोकमान सिंह श्रेष्ठ, अमेरिकाबाट जनक सिंह खड्का तथा मलेसियाबाट नोर्बु तामाङले प्रतिस्पर्धा गर्ने भएका छन्। कराँतेमै भाग लिने 2 महिला खेलाडीमा शान्ति देवी अधिकारी मकाउ तथा 17 इन्चुन एसियाडमा नेपाललाई पदकविहीन हुनबाट जोगाएकी विमला तामाङले अमेरिकाबाट खेल्ने छिन्। फुल कन्ट्याक्टमा जापानबाट अविरल घिमिरे, जुडोमा अस्ट्रेलियाबाट मोहन बम, बक्सिङमा जापानबाट प्रचण्ड केसी, लन टेनिसमा अस्ट्रेलियाबाट अमृत पौडेल र संरक्षक भूषण बज्राचार्य, गल्फमा हङकङबाट लव कुमार गुरुङ, ब्याडमिन्टनमा युएका विक्की बुढा, सूर्य गिरी र हिरालाल श्रेष्ठ, एथलेटिक्सको म्याराथनमा मकाउबाट नरी चन्द तथा तेक्वान्दोमा युएबाट नवीन श्रेष्ठ र अमेरिकाबाट पुष्प थापा मगरले सहभागिता जनाउने पत्रकार सम्मेलनमा जानकारी दिइयो। पत्रकार सम्मेलनमा 24 खेलाडीले प्रतिस्पर्धा गर्ने स्पर्धा समेत सार्वजनिक गरिएको थियो। निर्णायकमा रवि साई, योगेन्द्र कोइराला, शान्त ठोकर र राजेश कर्मचारी तथा टिम प्रशिक्षकमा 11 दक्षिण एसियाली खेलकुद साग अन्तर्गत कराँतेका स्वर्णधारी सुनिल लामा र परशुराम घिमिरे रहेका छन्। वृहत राष्ट्रिय खेलकुदमा एनआरएनए टोली पहिलोपटक सहभागी हुन लागेको हो। 8 राष्ट्रियमा एनआरएनए सहित 7 प्रदेश र 3 विभागीय आर्मी प्रहरी र एपिएफ गरी 11 टिमको सहभागिता रहनेछ। कार्यक्रमहरू नीतिहरू चाहिँ बनाउँदै अघि बढ्ने सहमति चाहिँ त्यो